गाइस, वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज फेरि हामी हस्बैन्ड एन्ड वाइफ च्यालेन्ज लिएर आएका छौँ। हामीहरूले हामीसँग चाहिँ आज फ्राइड राइस, होममेड फ्राइड राइस, बोइल एग, अनि यो चाहिँ फ्राई ड्रमस्टिक है, जे भन्दा नि हुन्छ। चिकनको लाती चिकनको लाती हैन, चिकन लाती। अनि यहाँनिर चाहिँ सानो मिनी पापड मिनी पापड 2-3 वटा छ। अनि यहाँ मुनिपट्टि मेरोमा त सबै छोपिएछ कि तिमीलाई देखाउँछु ल। यो चाहिँ हामीसँग 2 एक्स्ट्रा स्पाइसी चौचौ, अनि खानाको लागि काँचो कचिलो छ हामीसँग, अनि प्लस पानी पनि छ। हजुरहरूलाई यो भिडियो कस्तो के लाग्छ फर्स्ट टु लास्ट हेरिदिनुहोस् भन्दै हामी चाहिँ पिरो अचार पनि यहाँ छ हैन भन्दै हाम्रो च्यालेन्ज सुरु गर्यौं। खाली च्यालेन्ज सुरु गर्नुभन्दा अगाडि यसो गरौँ न त, एउटा चिकनको लात्ती समातौँ अनि कसले धेरै बाइट गर्ने। ल ल ल 1 2 3 ल सानो छैन अम्मा कस्तो हुनुहुन्छ। ल चिकनको लाती अर्को हुन्छ कन्फ्युज भयो। हातले खाउँ कि चम्चीले खाउँ भन। यसले खान पाइँदैन। जसले जे गर्छ सजिलो, जे गर्छ छिटो हात के को लाग्यो हाल्दै कमेको झुक्याउन पो हाल्नु। मन पाखुरा सुर्किएको चाहिँ खानुपर्छ नि। ओके अर्कै नि हो। डिसएडभान्टेज चाहिँ म झोल बिना प्रायः खाँदिनँ नि त, त्यो भएर हो।
अचार पनि हाल्नुपर्छ है अचार पनि त्यस्तै पिरो छ स्पाइसी भागमा परेर खानुपर्छ पिरो पिरो मात्रै पिरो भयो नि त डबल पिरो डबल पिरो 2 एक्स्ट्रा स्पाइसीमा 4-5 डल्ले एक्स्ट्रा थपेपछि त अनि के भन्नु त्यसको 4-5 होइन 8 हो 8 हो 18 डल्ले खुर्सानी तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गरिदिनुहोस् ल हामीलाई सजिलो हुन्छ कि हाम्रो भ्युवर्सहरू कुन ठाउँबाट हेर्नु हुँदै रहेछ कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नु होला अनि अब हजुरहरूलाई हामीहरूले कस्तो खालको च्यालेन्ज गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ अनि त्यसको आधारमा हामी नेक्स्ट भिडियो बनाउने कोसिस गर्छौँ त्यसो हुँदा चाहिँ हामीलाई पनि धेरै सजिलो हुन्छ हजुरहरूले अब कस्तो खालको रुचाउनुहुन्छ होइन अब सबै टोटली त थाहा हुँदैन र पनि अब जतिसम्म थाहा हुन्छ हामी अलिअलि त गरिरहेका छौँ होइन र पनि अनि लाइक सब्सक्राइब गर्न चाहिँ प्याट्टै नभुल्नु होला नेभर होइन जति धेरै हजुरहरूले सब्सक्राइब लाइक भ्यू गरिदिनुहुन्छ हामीलाई पनि त्यति भिडियो गराउनुहुन्छ नि त हौसला बढ्छ नि है हौसला धेरै बढ्छ जति सानो सानो समयमा तपाईँहरूले यति धेरै माया दिनुभएको छ नि यस्तै माया चाहिँ हामी अझै आउँदो दिनहरूमा चाहन्छौँ भन्दै म हारेको घोषणा गरेको हारेँ न अचार पनि खानुपर्छ है म त सकेको छु नि त्यो सबै म चाहिँ त्यस्तो सार्नु हारेको हुन्छ नि कि हार स्वीकार्नु त्यसरी कहाँ हुन्छ म चाहिँ अचार सचार उब्रिन्छ कि भनेर अघिदेखि अन्तिम आएर लाग्थ्यो मैले कुकुम्बर धेरै खाएँ प्याज धेरै खाएँ अचार खाइसक्छ न अचार त नि मैले त नि लात्तीको लागि र एकको लागि लिएर आएको थिएँ नि त म के थाहा अब भागमा पस्केको थियो स्पाइसी पिरो छ नि त नुडल्स पिरो हुन्छ नि त नि हुन्छ त अझै पिरो बनाएर खानु होला भनेर लाटा सिधालाई हेप्नुसम्म हेपेको रहेछ नि त हेर हजुर हो सरी माफ पाऊँ कुकुम्बर धेरै खायो भनौँ नि अब यत्रो खाएपछि यो खाएन भने त फेरि जिन्दगी हुँदैन हो ल अब कसले जितेको यो मेरोमा चाहिँ सिनिकै छ अचार पनि स्पाइसी पिरो हाम्रो भ्युअर्सहरूले कमेन्टमा लेखिदिनु होला कसले जितेको होस् हो म हार्न नमान्ने किनभने अचार खाइसकेको छैन होइन त्यसो भए त मैले कुकुम्बर कतिवटा खाएँ हजुरहरूले त्यो काउन्ट गर्नुहोस् ल कतिवटा खाएँ लु यो पनि म खाइदिन्छु अनि प्याज मैले पनि खाएँ
भनेपछि तपाईँहरूले जज गरेर लेखिदिनु है कमेन्टमा तल कसले जितेको भन्नु पक्षपात गर्न पाइँदैन नि यस्तो अमिलो अमिलोले ओठै थरथर गर्नु सक्ने अनि पिरो खानुभन्दा अमिलो खानै साह्रो लाग्यो त मलाई तर यो खानु चाहिँ राम्रो हो नि त पिरो खानुभन्दा अमिलो पनि भएर मैले धेरै खाएँ भन्छ होला हुन त कतिवटा खानुभयो 3वटा ओके धेरै खाएछ नि ल त हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् र तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ तल हामीलाई मतलब कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ तल भनिदिनुहोस् होइन अनि हामीलाई पनि थाहा हुन्छ कि यो ठाउँबाट हामीहरूको भिडियो हेरिरहनु भएको रहेछ भनेर अर्को कुरा के पनि भने उसले यो मिनी पापड पनि लुकाएको रहेछ अहिले खाएर त हारिसकेपछि खाँदा हुन्छ फ्याक्दा पनि हुन्छ सानाक्सिनिक्क चिल्लो अमिलो पिरो चस्च सबै त डन ल तपाईँहरूलाई अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि भन्छु लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ बाई बाई